يا سلام. سوري ليه تا 3x طالما درس يار 4x طالما আমার বানো খালি يار পড়তো কয়েকটা তে কুরেট জানছনি তাও কো মা লাগছ কে মা আছিস অপি ও ইয়া পড় গাই দিও নাইস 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 ফার্স্ট নক নিকালে আছিস প্লে ও ওপার অপি সরি নাইস লাস্ট প্লেয়ার গয়ো পেলো পেলো পছর বড় আই যাও এলে সকি সকি টিম ছড়া আছে লাস্ট ওরে লিও হাইড ভাই এ হাইড ভাই তো যাই না যাই না এ আছে আল্লাহ মানে হনি अनन्त तामाङले गोल हाल्यो ठिक छ अनन्त तामाङ पनि हाम्रो जुटी नै हो साथी नै हो जिग्री हो नि अनन्त तामाङले सँगै परेछ फेरि कच्ची अहिले टिटुकेलाई सेक्नै पर्ने हुन्छ हामीले हिजोको कस्तो अड्किएको ओए हे ओए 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 ला निमा भाइले अगो लभले लभले आछले सरे खाइदु आनन्द खेटिने चाहिन्छ र 4v2 हो यार 2v4 हल्का बुस्ट हानो हिलसिल हानो मजाले सर्कल छ अहिले फर्स्ट टाइम चिकन खाएको देखि यार यस चिलेमे चाहिँ धेरै पछि प्रेडिक्सन कसले गरेथ्यो दाइ प्रेडिक्सन भन्ने मैले हाने हो नि त पिच्ची न पिच्ची के थाहा यार भन्न सकिँदैन यार लास्टमा हक्दे पनि तनाव हुन्छ यार कहाँ हो जोन कहाँ जोनै छैन डेड जोन हो कि के जोन हो यो कस्तो जोन छैन यहाँ कि के हो को हो जोन गोलो खोइ त छ त हो जोन देखाइरहेको छ ल पुस हान्दियो गाडीबाट चाहिँ नझरोस् निमा भाइ त्यति हो है हाईमा पनि नजाउँ धेरै हाईमा पनि नजाउँ है ग्रिनेड कुक गरिसक्यो भाइ लभली 1v1 रुल अफसँग अलिकति गाह्रो पर्छ तर पछाडिबाट बटु आयो अब गाह्रो पर्दैन बटुले त फेरि मुजी 1v1 त नै परिहाल्छ नि हिजो हल्का राम्रो खेलेको भए त हामी त सेकेन्डसम्म बसिने रहेछ नि भोलि एउटा गेम हो त 10 किल चिकन हान्नु भने नि आइहाल्छ फर्स्ट गेम राम्रो खेल्दै भने थर्डकै 62 छ भनेपछि हामी तर लास्ट समय पनि त्यस्तो ग्याप छैन टिटुकेसम्म पनि एसआइटिएमसम्म ग्यापै छैन हो भनौँ न लगभग कसको चाहिँ ग्याप छ र यार ग्यापै छैन नि